Ani este udari bogati roia ala, bogati tu ca pai ala, valai de bun baza. Chiar chiar iru runca malai runa val laxa. Ce khane cura sa ina mande runca? Ajo. Ce sa ina mande unii adi? Chamal sa ina, isca zara dot copim sa ina, mai le. Ce garnu mami baza, uba ce garnu tava, eta gar, eta chiar era zau. Un jodi la hamili, bite casom. यो जोडीको कथा तपाईहरुमा हामीले लिएर आएका छौं सायद यो जोडीको कथाले पक्कै पनि तपाईहरुको मनमा चोट पुग्छ होला तपाईहरुको पनि मन रसाउँछ होला आँखा रसाउँछ होला मन भक्कानिन्छ होला आज यो भुइँमा बसेको एक जोडीको कथा तपाईहरुमा सुरु हुन अगाडि नै उहाँको श्रीमती हुनुहुन्छ यो कथा सुरु हुन भन्दा अगाडि नै उहाँ भावेल हुनुहुन्छ रुनु भएको छ पक्कै पनि मिडियामा आएर ए हजुर मेरो यस्तै अब हस्पिटल आउँदाखेरि मेरो पैसा थिएन पैसा नभएपछि म तीन दिन चाहिँ भोकै बसे अनि मेरो श्रीमानलाई अब बचाउन खोजे पैसा नभएपछि के गर्नु र तपाईहरूले बचाइदिनुहोस् र मेरो छोराछोरी पनि टुराटुरिनुहोस् र मेरो छोराछोरी जन गर्ने मेन यस्तो भएपछि मैले कसरी गर्नु त त्यही भएर तपाईँहरूलाई सहयोगमा आएको मेरो श्रीमानलाई बचाउन चाहन्छु म मेरो श्रीमानलाई बचाउन चाहन्छु सहयोग गरिदिनुहोस् भन्नुहुन्छ हजुर तपाईँको पाँचजना छोराछोरी हुनुहुन्छ है हजुर कतिजना छोरा कतिजना छोरी दुई छोरा तीन छोरी हजुर अहिले घरमा कस्तो छ अवस्था उनीहरूलाई खाना लाउन के छ चामल छ छैन होला थाहा छैन नि फोन गर्नु भएको छैन घरमा छोरा छोरी रुन्छ मलाई रुन मन लाग्छ ए के खानेकुरा छैन भन्दै रुन्छ हजुर के छैन भन्छ उनीहरूले चामल छैन स्कुल जाँदा डट कपी पनि छैन मैले के गर्नु मम्मी भन्छ अब के गर्नु त अब यता गएर यता छरेर जाऊ यता बिजो उता जाइ जाँदा यता बस्यो उता बिजो त्यही भएर अब यसै गरेर बसिरहेको छु भनिन्छ दशा भनेको बाजा बजाएर आउँदैनन् तर यो बाजा नबजाई आएको दशाले मान्छेको जीवनमा कतिसम्म चोट पुर्याउँछ भन्ने यकिन गर्न सकिन्न हुन त संसारमा हामीले धेरै ईश्वर भगवान धेरै ढुङ्गा पूजा गर्छौँ मन्दिर जान्छौँ व्रत बस्छौँ तीर्थयात्री गर्छौँ तर यी भगवानहरूमा यति विश्वास गरेर हामीले गरिरहँदा आज संसारमा यस्तो खालको चोट जुन मानिसमा पर्छन् भगवान पनि कति निर्दय जस्तो लाग्छ कति निष्ठुरी जस्तो लाग्छ दर्शकबिन स्वागत छ म कार्यक्रम प्रस्तुता चन्द्रमान राई आज भोजपुर जिल्ला तिङ्लाबाट आएको एक जोडीलाई हामीले भेटेका छौँ यो जोडीको कथा तपाईँहरूमा हामीले लिएर आएका छौँ सायद यो जोडीको कथाले पक्कै पनि तपाईँहरूको मनमा चोट पुग्छ होला तपाईँहरूको पनि मन रसाउँछ होला आँखा रसाउँछ होला मन भक्कानिन्छ होला आज यो भुइँमा बसेको एक जोडीको कथा तपाईँहरूमा सुरु हुन अगाडि नै उहाँको श्रीमती हुनुहुन्छ यो कथा सुरु हुनुभन्दा अगाडि नै उहाँ भावेल हुनुहुन्छ रुनु भएको छ पक्कै पनि यो मिडियामा आएर यसरी रुई कराई गरेर दुनियाँको अगाडि आफ्नो व्यथा कथा आफ्नो सुनाउनको कसैलाई रहर हुँदैन आज यही सन्दर्भमा हामी तपाईँहरूमा लिएर आएका छौँ सुरु गरौँ उहाँहरूको कथा बहिनी नमस्कार ठिक छ नपक्रिनु धेरै रुँदै हुनुहुन्छ नि कार्यक्रम सुरु हुनुभन्दा अगाडि उहाँ तपाईँको श्रीमान हजुर ठिक छ अगाडि हेरेर भनिदिनु होला सबै दर्शकलाई के भएको हो त्यो पनि भनिदिनुहोस् के भएको हो यो आज सुतिराख्नु भएको छ यो हुनुभन्दा पहिला लड्नु भएको माघ 13 गते लड्नु भएको माघ 13 गते लड्दाखेरि र म जानेको थिइनँ हजुरहरूलाई सबैलाई म भन्छु भन्न चाहन्छु झार्यौँ राता रात घो पहिला सङ्घसभा झार्यौँ गोजारानदेखि सङ्घसभा झार्दाखेरि पिसाब रोकियो पिसाब रोकिँदा तानो सुईबाट निस्किएन
अनि म नपरेको मान्छे परे अनि त्यहाँदेखि यहाँ झार्दाखेरि झरेपछि र ऊ कहिले नआएको हेर्नुहोस् म आत्तिएँ आत्तिँदाखेरि मलाई साथ दिने मान्छे थियो पनि थिएन पनि होला त्यहाँदेखि लैजाऊ यो नाली लगाइदियो सङ्घसभामै सङ्घसभा ला नाली लगाएपछि दुई अपरेसन एकैचोटि हुँदैन महिना दिनमा झार्नु भन्नु हो अनि महिना दिनमा झारेपछि पहिला मेरो सासू ससुरा भाइ र काका अनि बिरामी चारजना आउनु भएको थियो होला मेरो सबैजना बिरामी सचेत नै गरेर ल्याइदिन्छ होला भन्ने मलाई आश ठुलो थियो मेरो बसिटो बालक छ त्यहाँदेखि फेरि उहाँले जान्नु भएन के गर्नु भएन उहाँ फिर्किनु भयो उहाँ फिर्केपछि म लगातार झरेँ झरेको आठ नौ दिन दस दिनै हुन आँट्यो म झरेको पनि यिनीहरू झिनेको त सोह्र सत्र दिनै भयो होला त्यहाँदेखि मैले के गर्नु त कहीँ कसैको आशा पासा पाइनँ अब यहाँ घोपामा त ल्याएँ ल्याउँदा उता पनि सबैजनाले चन्डा छरछिमेक दाजुभाइ मिलेर चन्डा उठाइदिनु हो उठाएर एक लाख पन्ध्र सय भएको थियो त्यो लिएर झरेको बापत यस्तो भयो यतिको सन्चो हुनुभयो अनि त्यहाँदेखि के त भन्दाखेरि मैले ठुलो आश गरेँ अब त हुन्छ होला भन्दै भन्दै गएँ नपरेको तिनले के हो यो लडेर यस्तो भएको माछबाट लड्नु माछ पहाडमा त माछ लाउँछ दही गरेर परालको माघ तेह्र गते अनि लड्दाखेरि अब यस्तोमा परेछ म के जान्नु अनि यस्तो पर्दाखेरि म कति अनि यस्तो हुँदाखेरि म कति रह्यो होला म कति दुःख पाएँ होला मलाई नै भन्नुभएछ अब मैले यस्तो बिरामीलाई कसैले मारौँ भन्ने छैन ठुल्ठुलो बालाको छैन मसिनो बालाको टुराटुरी नहोस् मेरो बुढा जुन गरिदिने यस्तो हुँदा म कति रोएँ होला कति आपत पऱ्यो होला त्यहाँदेखि अब औषधिको बिलमा गइयो औषधिको बिलमा पन्चानब्बे हजार उठेको रहेछ पहिला भाइलाई ल्याउनु लाएँ अनि छैन पैसा मैले के गर्नु अनि दिसा दिएर दिसा त दिनु थाल्यो म रुँदै रुँदै ढल्न थालेँ कोही छैन पैसा पनि छैन अनि दिदी पनि बिरामी दाजु लिएर जानु भएको छ अनि आएँ हेर्नु अनि उहाँले रुँदै भन्नुभयो म रुँदा सकेँ म बाहिर गएँ मलाई पनि बेसार लो छ धेरै टेन्सन हुनु हुँदैन अनि उहाँ रुनु थालेपछि मेरो भर्खर नफुट्यो भर्खर फुटेपछि भला पनि कोही होला आश्रा दिने भन्दा उहाँ दिदी आउनुभयो यहाँभन्दा पहिला चिनजान देखा देख भएको थिइनँ दिदीले मलाई ठुलो उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ र यसरी गरेर मेरो श्रीमान बचाइदिनुहोस् हजुरहरूलाई सबैले मलाई सहयोग दिनुहोस् यति गरिदिनुहोस् म ठुलो भगवान् तपाईँहरू हुनु त रहेछ यति नै म भन्नु सक्छु धेरै भन्न सक्दिनँ म छोराछोरी नभए बालाका छोराछोरी नभएदेखि यस्तो हाम्रो त यस्तो यो घर त त्यो अक्लो लाउँछ है त्यतिदेखि झरेर अनि यस्तो त्यो सहरमा परेर यसरी चेपेको तल भात होइन यस्तो बाँसको यस्तो हान्छ कि अनि यस्तै सहरमा अनि पर यस्तोमा चेपेर अहिले यही नै त हो गोपेमा नि परेर त अनि यो जुन अब यो हाम्रो बुढाको अब जुन नसो चाहिँ चुटेको भिडियो एक्सरे गर्दा देखिएन यहाँको नि अनि छोराछोरी पाँचजना छ मेरो हजुर मसिनो बालक छ अनि यस्तो बालक देख्दा मलाई कति रुनु मन लाग्छ एउटा चाहिँ ठुलै छ चौध वर्षको छ त्यो पनि अब त्यस्तै छ पढ्दैन त्यस्तै भङ्जा भइदियो कता कता साथीसँग जान्छ अरू चाहिँ एउटा दस वर्षको छ एउटा नौ वर्षको छ त्यहाँदेखि पाँच वर्ष अनि चार वर्षको छ जस्तो हजुर कति भयो यहाँ आउनु भएको छ उहाँको उपचारको लागि म आएको चाहिँ दस दिन भयो म पछि आएको दस दिनै भयो होइन अब यिनीहरू आएको त सोह्र सत्र दिनै उनीहरू आँटेन तेह्र उहाँहरूलाई भाइ र काका उहाँकै मम्मीले लिएर आउनु भएको थियो अनि कति भयो त अब के गर्नु त उपचार पैसा भयो भने उपचार सम्भव छ डक्टरले के भन्नुभएको डक्टरले त अब सम्भव छ हुन्छ पैसा भयो औषधि हुन्छ निको हुन्छ भन्नुभएको छ र मलाई ठुलो आशा छ अनि हजुर कहाँनिर ठ्याक्कै सबैलाई भनिदिनु न एकचोटि भचुर मेरो दिङला केराबारी हो सनापा चार पर्छ अनि श्रीमानको नाम श्रीमानको नाम सुब्बा राई हो सुब्बा राई तपाईँको मेरो मन्दिरा राई हो
नामै सुब्बा उहाँको हजुर सुब्बा राई हजुर एउटा सुन्नु न मलाई तपाई बोल्न सक्नुहुन्छ थोरै के बोल्न सक्नुहुन्छ ल बोल्नु के भएको यथार्थमा भन्नु त तपाई सर मेरो चाहिँ भन्नुपर्दा थाहा भयो माघ 13 गते दाइमा गएको थिएँ दाइमा हजुर दाइमा जाँदाखेरि पाँचोले गर्दाखेरि अब मेरो ज्यानै झन् बितेको थियो तर अहिले ठुलो बोल्नु भनेको तपाईँ त होसमै हुनुहुन्थेन होला होसमा थिइनँ म एक घन्टा बेहोस भएको थिएँ र मेरो छरछिमेकी अरू सबै इष्टमित्रहरू हुनुहुन्थ्यो र मलाई आधा घन्टासम्म वास्ता गरिदिनु भएन आधा घन्टा वास्ता गर्नु म यहाँ आएर कराएको म यहाँ आएर उचालेको नि बस्थेँ उहाँ बस्दाखेरि माथबाट दाहिने देब्रे खुट्टा उचालेर म आफै तल मासमुनि लडिझरेँ मासमुनि लडिझर्दाखेरि त्यहाँनिर अलिक त्यहाँ आधा घन्टासम्म बस्थेँ बस्दाखेरि होइन अनि मेरो झुकाटी भएको थियो अर्काको जग्गापातमा बस्ने मान्छे म मेरो जग्गापात भाउबाजीदेखि केही नै छैन मेरो घर अर्काकै जग्गामा बसेर अर्काकै जग्गामा सानो झुकाटी बनाएर बसेको थिएँ त्यही नै झरे घरमा झरेँ मेरो घर बस्दाखेरि खातमा अफै आएर म बसिरहेको थिएँ बस्दाखेरि मलाई पिसाब आए जस्तो भयो पिसाब आए जस्तो हुँदाखेरि टोइलेट बाथरुम गएँ बाथरुम जाँदाखेरि ब्लड आयो ब्लड आएपछि मेरो त्यहाँदेखि मात्रै मेरो जै चेलादेखि लिएर मेरो बाउ आमा सबै हुनुहुन्थ्यो अब उहाँहरूले त्यहाँदेखि मेरो श्रीमतीले मेरो जानको आयो ब्लड के भयो तपाईँहरूले किन हेरिदिनु भएन किन यस्तरी हेल्थकेयर गर्नुभयो भनेर भन्नुभयो त्यसो भनेपछि आत्तिएर सबै झमझम भेला हुनुभयो भएर त्यहाँ मलाई हस्पिटल दिङ्ला लानुभयो दिङ्ला लगेर मलाई निकालिदिनु भयो पिसाब निकालिदिनु भएको थियो भोलि छिमेर निकालिदिनु भयो त्यस पछाडि रातारात मलाई खानपारी लानुभयो एम्बुलेन्समा लानुभयो लगेपछि मलाई एम्बुलेन्समा लानुभयो खानपारी लगेपछि त्यहाँदेखि हजुर खानपारीदेखि मलाई त्यहाँ अपरेसन गरिदिनु भयो खानपारीमा अपरेसन गरिदिएपछि पिसाब नाली पिसाब नाली लगाइदिएको लगिदिएपछि घोपा आएँ अघि नै मैले भने त खर्च भइसक्यो अब त्यो पनि भनिदिनु खर्च भनेको समथिङ 3 लाखमा उकालो लाग्यो कहाँबाट जुटाउँदै हुनुहुन्छ खर्चहरू थाहा छ तपाईँलाई खर्चहरू भने त पहिला ल्याउँदाखेरि आधी ऋण नै काटेँ त्यो पहिलाको ऋण त कुरै गर्नु त्यो खर्च पनि छैन होला अब त छैन म 3 रा यो घोपा धर्दाखेरि खर्च भनेको चाहिँ अब आफन्त हुनेले यसो 10-20 हजार रुपियाँ दिनुभएको थियो पहिले त्यतिले म झर्दाखेरि त्यो पनि सकियो त्यस पछाडि फेरि 10-20 हजार रुपियाँ उठाएँ गर्दाखेरि 50-60 हजार रुपियाँ मेरो ऋणमध्येमा मेरो 50-60 हजार रुपियाँ उठ्यो त्यस पछाडि पहिलो तालको सुरुमा दोस्रो सुरुमा चाहिँ मलाई 3.5 लाख रुपियाँ आयो 3 लाख रुपियाँमा अब 1 लाख रुपियाँ ऋणमा पऱ्यो जस्तो अब तपाईँलाई उपचार गर्नको लागि कति आर्थिक चाहिन्छ भन्नुभएको छ हजुर त्यहाँनिर चाहिँ भन्नुभएको छ 2-2.5 लाख रुपियाँ सम्भव छ हजुर सम्भव हुन्छ भन्ने कुरो गर्नुभएको छ अस्पताल मात्र खर्च होला नि त होइन हजुर अस्पतालमा त्यो भन्नुभएको छ यो तर पनि डक्टरले भन्नुभएको थियो यो नहुने केस थियो तर तेरो भाग्यले गर्दा भयो भनेर भन्नुभयो त्यो भन्नुले गर्दाखेरि मतलब जाति हुन्छ भन्नुभयो हजुर जाति हुन्छ भन्नुभयो त्यो भन्नाले गर्दाखेरि मेरो खर्च हुन्छ भनेदेखि मलाई निको पारिदिनुहुन्छ अनि खर्च अब सबै सबै
इष्टमित्र मेरो नर्नातोको देख लिएर मेरो सबैसँग अब मलाई सहयोग गरिदिनु होला भन्ने मैले अनुरोध त्यति गर्दै रहनु चाहन्छु। र यहाँ हस्पिटलमा आउँदा आउँदै मेरो यहाँ सिर्जना बहिनी मैले भेटेँ, भेट्दाखेरि जस मेरो भागले गर्दाखेरि भेटेछु। मेरो अब आफन्त कोही चिनेको जाने थिएन धरानको ठाउँमा, मेरो सिर्जना बहिनी मेरो भागले गर्दा भेटेँ, उहाँले गर्दा म यहाँ आएँ। यहाँ आएपछि मलाई धेरै सहयोग उहाँले गराइदिन्छु यहाँ त्यहाँ अब भनेर भन्नुभयो। तपाईँ धेरै पनि नबोल्नु होला। दर्शकबिन, यो जुन भोजपुरबाट उपचारको लागि आउनुभएको सुब्बा राई, जहाँ चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ गाउँमा माछ लगाउने परम्परागत पहिलादेखि नै छ, अहिले पनि माछ लगाउँछन्, र माछ लगाउने क्रममा उहाँ त्यो त्यस्तो अग्लो ठाउँ, अग्लो जुन एउटा बाँसको माछ लगाउँदै गरेको त्यो खम्बाबाट झर्नुभयो र झरिसकेपछि उहाँ कापेमा पर्नुभयो, बिहोस हुनुभयो। करिब एक घन्टासम्म बिहोस भएर केही समयपछि उहाँलाई साथीभाइले खाटमा राख्नुभयो र राखिसकेपछि आधी घन्टामा उहाँलाई पिसाब आयो। पिसाब आउँदाखेरि उहाँको पिसाब नलीबाट ब्लडै ब्लड आयो। उक्त ब्लड आइसकेपछि उहाँको उपचारको क्रममा विभिन्न ठाउँमा जानुभयो, आज घोपामा आउनुभएको छ। तपाईँले देख्नुभयो यो पिसाबको नली, पिसाब थैलोसँगै आज यहाँ आउनुभएको छ तपाईँहरूको अगाडि, र उहाँको श्रीमतीले पनि केही कुरा जानकारी गराइसक्नुभयो। आज यी सुब्बा राईलाई बचाउनको लागि, पाँचजना सन्तानलाई टुरा टुरीबाट बचाउनको लागि र आफ्नो उहाँको पुनर्जीवनको लागि केही पैसा धेरै लाग्ने भएको छैन। आज 2.5 लाख रुपियाँ मात्रै पैसा भयो भने केही उपचारमा थप सहयोग हुन्छ, तर आज ऋण साउ काटेर 3.5 लाख रुपियाँ सकिसक्यो, मात्र 2.5 लाख रुपियाँ उहाँ नहुँदा आज जीवन र मृत्युको दोसाथमा श्रीमती रुइरहेका छन्। छोराछोरी आफ्नो बाबुआमाबाट टुरो टुरी हुन्छु कि भनेर घरमा एकातर्फ छन् भने आज एउटा सुब्बा राईले तपाईँहरूमा अनुरोध गर्नुभएको छ। आज यी उपचारको क्रममा भोजपुरबाट धरान आइरहँदा फेरि हस्पिटलबाट भोजपुर नै फर्किनु पर्ने हुन्थ्यो, तर एकजना चेली तरहराबाट उहाँको लागि भगवान् रूपी भएर प्रकट हुनुभयो र आज उहाँलाई उक्त उहाँले उहाँकै घरमा राख्नुभएको छ र उपचारमा केही थप सहयोगको लागि उहाँलाई यति बेला मद्दत पुगेको छ। र दर्शकबिन सबैजनालाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू देशदेखि विदेशसम्म धेरैजना उपचारमा थप सहयोग गर्नुभएको छ, जहाँ चाहिँ टुरा टुरी भएका बालबच्चालाई पढाउनको लागि तपाईँहरूले शिक्षा दीक्षा दिनुभएको छ, वृद्ध बाबा आमालाई तपाईँहरूले तातो न्यानो कपडा दिनुभएको छ, सँगसँगै अनाथ बालबालिकालाई धेरै सहयोग गर्नुभएको छ। यस्तै आज सुब्बा राई जस्तो बिमारीलाई पनि तपाईँहरूले थप यथाशक्ति सहयोग गरेर नयाँ जीवन दिनुभएको छ। फेरि पनि म विनम्र अनुरोध गर्न चाहन्छु, विभिन्न अनलाइन मिडियाबाट आज उहाँको दुःख पीडा तपाईँहरूमा राखेका छौँ, तपाईँहरूले यथाशक्ति आफ्नो स्वइच्छाले सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीले उहाँहरूको एकाउन्ट नम्बर पनि राखेका छौँ र तपाईँहरूले मिडियाको नम्बर मार्फत पनि सुब्बा राईलाई बचाउनको लागि, नवजीवन दिनको लागि, पाँचजना छोराछोरीलाई टुहुरा टुरीबाट बचाउनको लागि केही सक्नुहुन्छ भने यथाशक्ति सहयोग गरिदिनु होला। सबैलाई म यो अनुरोध गर्न चाहन्छु। र बहिनी, हामी अन्त्यमा छौँ, के छ आफ्नो विचारधारा हो यति बेला? पैसा छ कि छैन, घरमा खाने चामल छ कि छैन, त्यो पनि बताइदिनुहोस् न। छैन, मेरो पैसा छैन, घरमा केटाकेटीलाई पनि थिएन, के कसो गर्दैछ, म यता छु र त बसौँ। पाँच गते बोलाउनु भएको छ, पैसा छैन, अनि घोपामा आएर नचिनेपछि के गर्नु, भोक भोकै बसे तिन दिनै भनौँ न, अब कोही चिनेको थिएन, पैसा पनि थिएन। जुन तरारामा एउटा चेलीले ल्याउनु भएको छ आज, यदि उहाँले नल्याउनु भएको फर्किनु पर्ने हुन्थ्यो अथवा जङ्गलमा बास हुन्थ्यो, हजुर हो। अनि जङ्गलमा मैले यस्तो बिरालो कसरी लगाएर जानु, यदि नभेटेको भए त जङ्गलमै बास हुन्थ्यो, जङ्गलमै हुन्थ्यो। उयो क्या, म त भन्नु पनि जान्दिनँ, अब त्यो सिस्टानीहरूले भन्दाखेरि के अरे, त्यो दिदी घोपादेखि यता पस्नु के अरे, पालसाल कि मालसाल के अरे, त्यो
धर्मशाल हो त्यहाँ भन्थ्यो मैले त धर्मशालमा यस्तो बिरामी कसरी राख्नु न कहिले आएको न कहिले परेको अनि म छक्क पर्दाखेरि उहाँ दिदीले मलाई झार्नु भएको दिदी धेरै धर्मती हुनुहुँदो रहेछ म त्यही भएर धेरै ठुलो आश्रममा छु अब मैले के गर्नु त तपाईँहरूलाई सुनिदिनु यो बिरामी छोडेर जाउँ घर पुगौँ बिरामी यस्तो घर जाउँ यता बस्यौँ बिरामी केटाकेटी त्यस्तो मैले त उनीहरूलाई पढाउनु पर्छ जुन मेन काम गरेर पाल्ने त्यस्तो भइसकेपछि मेरो केटाकेटीको हालत के होला खानु पनि थिएन ठुलो कतिको उमेरको छ सानो कति ठुलो 14 वर्षको छ सानो सानो अनि ठुली छोरी 10 वर्षको छ माइली छोरी 9 वर्षको अनि कान्छी छोरी 5 वर्ष सानो बाबु 4 वर्षको छ कहिले यस्तो आउँछ भनेर सोच्नु भएको थियो बहिनी मैले सोचेको थिइनँ यस्तो त कहिले भगवान् पनि कति निर्दय कसैले नहोस् होइन नहोस् यस्तो त शत्रुलाई पनि नपरोस् साँच्ची भनेको मैले भोगेँ ठिक छ हामी अन्त्यमा छौँ सबै कुरा आइसकेको छ अब अन्त्यमा सबैजनालाई यति धेरै देशदेखि विदेशसम्म यी भगवान् रूपी सहयोगदाताहरूले हेरिराख्नु भएको छ र फेरि पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु यदि तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरूको आफ्नो स्वइच्छाले यथाशक्ति सहयोग गर्न चाहनुहुन्छ भने सुब्बा राईको पुनः नवजीवनको लागि तपाईँहरूले सहयोग गरिदिनु होला यदि सक्नुहुन्न भने